नमस्ते साथीहरु, क्वान्ट्री शेयर्स नेपाल युट्युब च्यानलमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। आज केही भिडियोको अन्तरालमा मैले कोबो टुलबक्स सम्बन्धी एकदमै छोटो तर जानकारीमूलक भिडियो लिएर आएको छु। कोबो टुलबक्सको डे 10 मा आज मैले तपाईहरुलाई टेक्स्टलाई कसरी कलरिङ गर्ने र बोल्ड साइजमा कसरी बनाउने र मल्टिपल चोइस क्वेशनको हरेक अप्सनलाई कसरी रोस्टर बनाउने र त्यो सिलेक्टेड अप्सनलाई कसरी डिस्प्ले गराउने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि मैले योभन्दा अघिल्लो कोबो टुलबक्ससँग रिलेटेड 9वटा भिडियोहरू अपलोड गरिसकेको छु। तपाई यो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने त्योभन्दा अगाडिको भिडियोहरू सबै हेर्नको लागि अनुरोध गर्दछु। त्यो 9वटा भिडियोहरू सबै हेरिसकेपछि तपाईलाई यो कसरी गर्ने, कहाँबाट आयो भन्ने कुरा चाहिँ यो सबै डिटेल कुराहरू, माथि यो हेडलाइन चाहिँ कसरी दिने, हरेक कोलम कसरी एड गर्ने र क्वेशनहरुलाई चाहिँ कसरी कोबोमा प्रोग्रामिङ गर्ने भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। त्यो यो स्ट्याट भनेको चाहिँ सर्भिस स्ट्याट भएको डेट र टाइम यसले अटो क्याप्चर गर्छ, तर कोबो टुलबक्समा चाहिँ क्वेशनको रूपमा यो डिस्प्ले हुँदैन। एन्ड भनेको चाहिँ सर्भे एन्ड भएको डेट र टाइम यसले अटो क्याप्चर गर्छ। अब यो टेक्स्टमा चाहिँ रेस्पोन्डेन्ट नेम अफ द रेस्पोन्डेन्ट भनेर उत्तरदाताको नाम भनेर यो टेक्स्टमा लेख्ने फिल्ड भएको भएर मैले टेक्स्टमा राखेको छु। सिलेक्ट 1 जेन्डर चाहिँ मेल अर फिमेल, आइदर मेल अर फिमेल भनेर चाहिँ मैले यहाँनिर जेन्डर सिलेक्ट 1 राखेको छु। इन्टिजर एजमा चाहिँ तपाईले नम्बर लेख्नुहुन्छ 1 2 3 4 कति वर्षको, त्यो अनुसारले चाहिँ इन्टिजर भयो। अब यहाँनिर मैले चाहिँ हिन्ट नेपाली र इङ्ग्लिस गरेर राखेको छु। यो हिन्टले चाहिँ मेन क्वेशनको मुनिपट्टि चाहिँ एउटा नोटको रूपमा चाहिँ डिस्प्ले गर्छ। अब यसलाई चाहिँ मैले कम्प्लिट एजलाई चाहिँ कलर गरेको छु साथीहरु। यो कलर भनेको चाहिँ ग्रेटर देन लेस देन साइज सिग्नलको बीचमा डबल कोटेसन मार्क भित्र राख्नुपर्छ। स्पान स्टाइल इक्वल टु डबल कोटेसन मार्क भित्र कलर अनि रेड गर्यो भने चाहिँ तपाईले यो कम्प्लिटेड एजलाई चाहिँ रेड कलरमा देख्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिलेक्ट मल्टिपल लोन सोर्स भनेको तपाईले अब फर एक्जाम्पल मैले एउटा मात्र क्वेशन राखेको छु, ऋण चाहिँ कहाँ कुन ठाउँबाट लिनुभयो भनेर चाहिँ यहाँ मल्टिपल सोर्सेसहरु छ। अब त्यो मल्टिपल सोर्सेसहरुमा चाहिँ यहाँ छ ट्रेडिसनल मनी ल्यान्डर, ब्याङ्क, इन्फर्मल ग्रुप्स, फ्रेन्ड्स, नेबर, फ्यामिली मेम्बर, रिलेटिभ्स एन्ड अदर स्पेसिफाई। यो भन्दा पाँचवटा अप्सन भन्दा बाहेकको अप्सन चाहिँ अदर भनेर स्पेसिफाई गर्ने भनेको छ। यो चाहिँ 6 छ। अब यो हामीले प्रिडिफाइन गरेको क्याटेगोरी भन्दा बाहिरको अर्को क्याटेगोरी आयो भने चाहिँ हामीले यहाँनिर अदर स्पेसिफाई गरेर खुलाउनु पर्ने हुन्छ कहाँबाट ऋण लिएको थियो भनेर। अब यो तपाईले यहाँनिर 6वटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ 6वटा मध्ये चाहिँ 3वटा चाहिँ सिलेक्ट गर्यो भने 3 टाइम्स चाहिँ यो रोस्टर गर्नुपर्छ। बिगिन रिपिट भनेर मैले यहाँनिर हालेको छु। हरेक यो लोन सोर्सबाट लिनुभएको पैसाको चाहिँ ब्याज दर कति थियो भनेर सोध्नुपर्ने हुन्छ। जस्तो कि अब भनौँ न यहाँ साहु महाजनले दिएको पैसाको ब्याज अलग हुन सक्छ, ब्याङ्कबाट अलग हुन सक्छ, अनौपचारिक समूहबाट लिएको ऋणको ब्याज अलग हुन सक्छ भन्ने हिसाबले चाहिँ यो हरेक लोन सोर्स को इन्ट्रेस्ट रेट चाहिँ अलग अलग हुन्छ, फरक हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो सबै उले सिलेक्ट गरेको अप्सन्सहरुलाई रोस्टर बनाएर हरेक अप्सन्सको चाहिँ इन्ट्रेस्ट रेट कति थियो भनेर हामी सोध्न गइरहेका छौं। त्यसको लागि चाहिँ बिगिन रिपिट भित्र चाहिँ इन रिपिट र बिगिन रिपिट भित्र चाहिँ तपाईले क्याल्कुलेट भन्ने दुईटा अप्सन चाहिँ थप्नु पर्ने हुन्छ। अब यो अप्सन्स भित्र चाहिँ फर्स्ट अप्सनमा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो क्याल्कुलेसन भन्ने कोलम भित्र गएर चाहिँ तपाईले सिलेक्टेड एट गरेर पेरेन्थेसिस अपन डलर साइन अनि यो मिडल ब्र्याकेट भित्र लोन सोर्स अनि कमा पोजिसन डट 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 -1 गरेर फेरि पेरेन्थेसिस क्लोज गर्नुहुन्छ। यो लोन सोर्स भनेको चाहिँ हामीले
कहाँबाट ऋण लिनुभयो भन्ने कुरा हो। यहाँ देख्न सक्नुहुन्छ यो लोन सोर्स। यो फर्स्ट क्याल्कुलेट अप्सनले चाहिँ तपाईँको यहाँनिरको यो 1 2 3 4 5 र 6 लाई रिड गर्छ र सेकेन्ड क्याल्कुलेट भन्ने रोमा चाहिँ अब यहाँ चाहिँ यो नम्बरलाई रिड गर्छ, यो नम्बरलाई फर्स्ट क्याल्कुलेटमा चाहिँ, अनि त्यो सेकेन्ड क्याल्कुलेटले चाहिँ यो नम्बरको करेस्पोन्डिङ भ्यालुलाई चाहिँ रिड गर्छ। अब यो करेस्पोन्डिङ भ्यालु अथवा लेभललाई रिड गर्नको लागि चाहिँ तपाईँले यहाँनिर अर्को फेरि क्याल्कुलेसन भन्ने कलममा गएर तपाईँले चाहिँ यहाँनिर एउटा लजिक राख्नुपर्ने हुन्छ। तपाईँले यो लजिक हेर्नुभयो भने इफ $साइन सोर्स नम्बर नट इक्वल टु 6 भनेको अदर्सभन्दा बाहेक भयो भने चाहिँ तपाईँले यो नै डिस्प्ले गराउनु पर्यो। अदरवाइज यो अदर्समा जे स्पेसिफाई हुन्छ, यो अदर्समा जे स्पेसिफाई हुन्छ यहाँनिर लोन सोर्स अदरमा हो त्यो चाहिँ डिस्प्ले गराउनु पर्यो भन्ने यो लजिक हो। नट इक्वल टु 6 भयो भने चाहिँ जे एड चोइस भनेको हाम्रो योभन्दा माथिल्लो क्याल्कुलेट अप्सनको जे एड चोइस सोर्स नम्बर, त्यो नम्बर भनेको चाहिँ तपाईँले यहाँनिर यो 1 2 3 रिड गर्छ, यो 1 2 3 यो र 1 2 3 रिड गरेपछि यो तपाईँले यो सिङ्गल कोटेसन मार्कभित्र लोन सोर्स नम्बर भनेको चाहिँ यो हो। लोन सोर्स भनेको चाहिँ यहाँनिर यो हाम्रो मेन क्वेसनको यो नेम अन्तर्गतको यो लोन सोर्स हो। अब यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो सोर्स नम्बर 1 भयो भने लोन सोर्स यो सिङ्गल कोटेसन मार्कभित्रको यो लोन सोर्सले चाहिँ यताको यो 1 भयो भने यो राख, 2 भयो भने चाहिँ यो, 3 भयो भने यो, होइन भने यो 6 अदर स्पेसिफाईमा जुन स्पेसिफाई हुन्छ त्यो डिस्प्ले गराऊ भनेको हो। यो अदर्स स्पेसिफाईमा यहाँनिर जुन डिस्प्ले हुन्छ त्यो चाहिँ डिस्प्ले गराऊ भनेको। यो 1 भयो भने करेस्पोन्डिङ, 2 भयो भने त्यसको करेस्पोन्डिङ, अदरवाइज यो लोन सोर्स अदर भनेको यहाँनिर हाम्रो जुन स्पेसिफाई हुन्छ त्यो राख भनेको हो। अब यति गरिसके पछाडि चाहिँ हाम्रो यो बिगिन रिपिट भएको भएर हाम्रो यो रोस्टर हो। अब यो तपाईँले कतिचोटि चाहिँ यहाँनिर रिपिट गराउने भन्ने कुरा चाहिँ यहाँनिर रिपिट काउन्टमा छ। रिपिट काउन्ट सिलेक्टेड एट लोन सोर्स भनेको यो लोन सोर्समा कतिवटा अप्सन चाहिँ क्लिक गरेको छ त्यति नैवटा चाहिँ काउन्ट गरेर त्यति नै चोटि चाहिँ रिपिट गराऊ भनेको। काउन्ट सिलेक्टेड लोन सोर्स, यो लोन सोर्समा यहाँनिर यो लोन सोर्समा जति अप्सन क्लिक गरेको छ त्यसलाई काउन्ट गरेर त्यति नै चोटि रिपिट गर भनेको हो। अब यहाँनिर चाहिँ यो तपाईँले अब यो माथि यहाँनिर कुन अप्सन चाहिँ सिलेक्ट गर्यो भन्ने कुरालाई डिस्प्ले गराउनको लागि चाहिँ यो लेभल हामीले सेकेन्ड क्याल्कुलेट अप्सनको यो लेभललाई चाहिँ यहाँनिर मैले $साइन भित्र राखेको छु। यो लोन सोर्स लेभललाई यहाँनिर राखेको छु। अहिलेको लागि चाहिँ अब मैले यो छुट्याउन सजिलोको लागि चाहिँ मैले यो ग्रीन कलरमा गरेँ। अब यो माथि जुन अप्सन सिलेक्ट गरेको छ त्यो अप्सन यहाँ डिस्प्ले गराउने। यहाँभन्दा बाहेक अदर स्पेसिफाई गरेको छ भने पनि यहाँनिर सोर्स लोनको यता यो क्याल्कुलेट अप्सनले चाहिँ हामीले यो अदर स्पेसिफाई गरेको कुरालाई चाहिँ यहाँनिर क्याप्चर गर्छ। अब यो स्पान स्टाइल कलर रेड यो माथिको अप्सन्सहरूलाई चाहिँ रेड कलरमा डिस्प्ले गराऊ भनेको मैले। अब यो कलर मात्र नगरेर तपाईँले चाहिँ बोल्ड पनि गर्न मन छ भने चाहिँ यो अन्डरस्कोरलाई 2 चोटि यसरी दायाँ बायाँ यसरी राखिदिनु भने चाहिँ तपाईँले यहाँ माथि सिलेक्ट गरेको अप्सन्सको रेड कलर सँगसँगै बोल्ड पनि हुने भयो। अब यहाँनिर तपाईँले नेपालीमा पनि यसरी चाहिँ अन्डरस्कोर डबल अन्डरस्कोर 2 चोटि गरेर चाहिँ यसरी राख्न सक्नुहुन्छ। अब यो कुरालाई हेर्नको लागि चाहिँ मैले मेरो कोबो टुलबक्समा यो डेटालाई चाहिँ अपलोड गरिदिन्छु। अपलोड गरेर डिप्लोय गरिसके पछाडि यो डेटा छ ओपन। अब यो फाइल अपलोड कम्प्लिट भएको छ साथीहरु। यो चाहिँ आजकल यो कम्पलसरी बनाएको छ। तपाईले यहाँनिर एउटा करेस्पोन्डिङ तपाईलाई
तपाईको प्रोजेक्ट चलाउँदै कुनै एउटा टपिक छानेर यहाँ कन्ट्री राख्नुहोस् त्यसपछि यसलाई क्रिएट गर्नुहोस् र डिप्लोय गरिदिनुहोस् अब यसलाई डिप्लोय गरेर हेरौँ अब डिप्लोय गरेर तपाईले ओपन गरेर हेर्नु भयो भने चाहिँ हामीले गरेको कामहरुको चाहिँ देख्न सक्नेछौं अब नेम अफ रेस्पोन्डेन्ट भनेर दुर्गा राखे मैले मेल अर फिमेल यो फिमेल कम्प्लिट एज चाहिँ हाम्रो 22 ट्रेडिसनल यहाँनिर हेर्नु भने ट्रेडिसनल मनी ल्यान्डर एउटा रोस्टर फर्स्ट हैन सेकेन्ड यहाँ बैंक अर कोअपरेटिभ अदर स्पेसिफाईमा अब तपाईले यहाँनिर के स्पेसिफाई गर्नुहुन्छ त्यही नै भनेर यहाँनिर तल आउँछ हा भनेर 3 टाइम्स चाहिँ रिपिट भयो भनेको तपाईको यहाँ माथि मल्टिपल चोइस क्वेशन छ जतिवटा अप्सन चाहिँ क्लिक गर्नुभयो त्यति नै चोटी रोस्टर हुन्छ अब यो इन्फर्मल ग्रुप गरेर गर्नु भने चाहिँ तपाईको 4 वटा अप्सन सिलेक्ट गरेपछि 4 वटा रोस्टर चाहिँ हुने भयो तर अब यो मोबाइलमा मात्र देखिन्छ यो कलर गरेको चाहिँ हामीले एजमा कम्प्लिटेड एजलाई यहाँनिर रेड कलर गरेका छौं कम्प्लिटेड एज गरेर त्यसपछि यहाँ सिलेक्ट अल दैट एप्लाईलाई पनि ब्लू कलर गरेका छौं यो चाहिँ हाम्रो इन्डिकेटर भर्सनमा अथवा तपाईको डेस्कटपमा कम्प्युटरमा अथवा ल्यापटपमा चाहिँ देखिदैन यसलाई चाहिँ तपाईले आफ्नो मोबाइलको एपमा डाउनलोड गरेर हेर्नुभयो भने चाहिँ यो तपाईको रेड कलर छ अनि यो ट्रेडिसनल मनी ल्यान्डर चाहिँ हामीले अन्डरस्कोरको बीचमा राखेको भएर यो बोल्ड पनि हुन्छ अब यो हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले मोबाइलमा हेर्ने छौं एपलाई क्लिक गरेर तपाईले यसरी खोल्न सक्नुहुन्छ अब यो खोलिसकेपछि हामी गेट ब्ल्याङ्क फर्म गर्ने छौं गेट ब्ल्याङ्क फर्म गरिसकेपछि तपाईको कोबो डेट 10 भनेर छ अब यसलाई गेट सिलेक्टेड गर्ने छौं गेट सिलेक्टेड गरिसकेपछि यो ओके गर्ने छ अब यसलाई कम्प्लिट भएको छ सक्सेस भएको छ हाम्रो अब यहाँनिर गएर हामी फिल ब्ल्याङ्क फर्म गर्ने छौं यहाँनिर गएर अब फिल ब्ल्याङ्क फर्म गरेपछि कोबो डेट 10 आएको छ अब कोबो डेट 10 मा तपाईले यहाँनिर अब अघि हामीले गरे जस्तै गंगा फिमेल एज तपाईले यहाँनिर हेर्नुभयो नि यहाँनिर तपाई रेड कलर गरेका थियौ हामीले अब अघि हाम्रो एज को कम्प्लिटेड एजमा रेड कलर अनि हिन्ट इंग्लिशमा दिएको भएर यो हिन्टमा राखेको वर्ड्सहरु चाहिँ मेन क्वेशनको मुनिपट्टि चाहिँ नोटको रूपमा आउँछ कम्प्लिटेड एज इक्वल 22 अब यो सिलेक्ट मल्टिपल अप्सन मा चाहिँ हाम्रो सिलेक्ट अल दैट एप्लाईमा चाहिँ हामीले ब्लू कलर गरेका थियौ त्यही भएर ब्लू कलर आयो अब हामीले यो जतिवटा अप्सन चाहिँ सिलेक्ट गर्छौं त्यति नै चोटी चाहिँ यो हाम्रो रोस्टर हुन्छ अहिलेको लागि फर्स्ट अप्सन सेकेन्ड अप्सन र अदर स्पेसिफाई गरेर गरौँ अदर चाहिँ हामीले अब स्पेसिफाई गर्नु पर्यो अब यो अदर स्पेसिफाईमा आमासँग गरौँ न अहिलेको लागि अब तपाईले यहाँनिर रेड कलर अनि हामीले चाहिँ अन्डरस्कोरको बीचमा राखेको भएर यो रेड सँगसँगै चाहिँ बोल्ड कलर पनि छ अब यसको ट्रेडिसनल मनी ल्यान्डर्सको मन्थली इन्ट्रेस्ट रेट चाहिँ अहिलेको लागि हामी 36% राखौं बैंक कोअपरेटिभको 14% अनि आमा समूह भनेको अदर स्पेसिफाईमा हामीले आमा समूह राखेको थियौं आमा समूहबाट चाहिँ हाम्रो 24% इन्ट्रेस्ट रेट यसरी चाहिँ हामीले आज मल्टिपल सिलेक्ट अप्सन्स अथवा मल्टिपल सिलेक्ट क्वेशनको हरेक अप्सनको रोस्टर चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ सिक्यौं साथसाथै हामीले टेक्स्टलाई कसरी कलरिङ र बोल्ड गर्ने भन्ने कुरा पनि सिक्यौं अब यसलाई सेभ फर्म गरेर चाहिँ हामी सेन्ड फर्म गरेर सिलेक्ट गरेर हामी चाहिँ यसलाई मेन सर्भरमा चाहिँ अथवा मेन सर्भरमा चाहिँ यसरी सेन्ड गर्न सक्छौं यदि भन्दै चाहिँ आजलाई बिदा हुन चाहन्छु अर्को भिडियोमा अर्को इन्फर्मेटिभ कुरालाई लिएर फेरि उपस्थित हुने बाचाको साथमा आजलाई बिदा हुन चाहन्छु धन्यवाद